नमस्कार। यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट हाम्रो यो कार्यक्रम हेर्नको लागि तयारीमा रहनुभएका तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छौँ। क्यामेरा पर्सन सँगसँगै निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार आयमाझी एक विशेष अन्तर्वार्ताको साथमा हामी जुट्ने जमर्को गरिरहेका छौँ र अहिले पछिल्लो समयमा धेरैको जिज्ञासाको रूपमा पनि रहेको छ। हाम्रो देश नेपालमा दुई पटक लकडाउन भइसकेको अवस्था छ र यो पहिलो पटक लकडाउन भइसकेपछि केही साम्य भएको थियो र त्यसपछि दोस्रो पटक लकडाउन भयो। दोस्रो पटक लकडाउन भइसकेपछि पनि अहिले केही मात्रामा खुल्ला भइरहेको छ र जस अन्तर्गत दिउँसोका व्यवसायहरू सञ्चालनमा भइरहेका छन् भने रात्रिकालीन व्यवसायहरू अहिले ठप्प भइरहेको अवस्था छ र अब फेरि बजारमा अर्को किसिमको हल्ला पनि छ। फेरि तेस्रो पटक पनि लकडाउन हुन्छ अथवा हुँदैन भन्ने कुरा पनि धेरै जिज्ञासाहरू पनि आइरहेका छन् र यिनै जिज्ञासाहरूलाई हटाउनको लागि आज हामीले रात्रिकालीन व्यवसायसँग सम्बन्धित विशेष गरेर नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष र सँगसँगै लोकदोहोरी तथा रात्रिकालीन व्यवसायी सञ्चालन तथा व्यवस्थापन समितिका संयोजक एवं समाजसेवी व्यक्तित्व र सँगसँगै नगरकोट दोहोरी साँझ एवं राजधानी दोहोरी साँझका सञ्चालक प्रोपाइटर समाजसेवी व्यक्तित्व आदरणीय विनोद श्रेष्ठसँग हामीले छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर रात्रिकालीन व्यवसायमा अहिले पछिल्लो समयमा कस्तो किसिमको असर परिरहेको छ र रात्रिकालीन व्यवसाय अब सञ्चालन हुन्छ अथवा हुँदैन यसको बारेमा हामीले प्रश्न पार्न गइरहेका छौँ। त्यसैले हजुरहरू सबैले देश तथा विदेशबाट हरेक स्थानबाट हेरेर कार्यक्रमलाई सकेसम्म धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। दाइ स्वागत छ। हजुर नमस्ते। मनास्लु टिभी र पञ्चामृत मिडिया अनि त्यसपछि राजकुमार भाइलाई र यो च्यानल हेर्दै रहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई धेरै धेरै नमस्ते। हजुर दाइ अहिले दोस्रो पटक पनि हैन यो लकडाउनले अनि यो कोरोना भाइरसले निकै प्रभाव पार्यो। हजुरको अहिलेको पछिल्लो समयमा गतिविधि सँगसँगै कसरी अगाडि बढिरहनु भएको छ र यो विषयलाई कसरी लिइरहनु भएको छ? फर्स्ट लकडाउनले अब हाम्रो रात्रिकालीन व्यवसायलाई मात्र होइन सबै व्यवसायलाई हानि नै पुर्यायो र सबै व्यवसायलाई भन्दाखेरि पनि रात्रिकालीन व्यवसायले चाहिँ अझ धेरै अहिले झन् धेरै प्रभाव पारिरहेछ। यसमा अब पर्यटन अब सम्बन्धित सबै व्यवसाय चाहिँ अहिले ठप्प नै छ र रात्रिकालीन व्यवसाय पनि अहिलेलाई ठप्प नै छ। हजुर अब धेरै नै भयो, यो दोस्रो पटक पनि हो। पहिला पटक पनि धेरै लामो समयको अन्तरालपछि अब दोहोरी व्यवसायी सङ्घका सञ्चालकज्यूहरू अनि कलाकारहरू होइन सबै कामदारहरू मिलेर आन्दोलनै गरेर सुरुवातमा आएको थियो सञ्चालन दोहोरी साँझहरू अनि डान्स डिस्कोहरू अहिले ठप्प रूपमा बन्द छ। अनि अहिलेको अवस्था कस्तो छ त दाइ, कसरी लिनु भएको छ तपाईँ अलिकति अभिभावक पनि भएको नाताले? अब पहिला त फर्स्टचोटि आएको कोरोनालाई चाहिँ हामी के किन होला के हामी अनभिज्ञ नै थियौँ। हामीसँग यो कोरोनाको विषयमा केही ज्ञान नै थिएन र कसैले भोगेको पनि थिएन, न सरकारले भोगेको थियो, न हामी जनताले, न व्यवसायले, न अरू कसैले भोगेको थियो। र 81 कोरोनाले गर्दाखेरि बन्द गर्दाखेरि झनै एक वर्ष जति बन्द गर्यो। त्यो बिचमा अब सबै व्यवसाय बन्द हुँदाखेरि सबै नेपाली जनतादेखि लिएर सबै विश्वकै मान्छेहरूलाई प्रभाव पर्न त। र त्यो पिरियडमा अब नेपाल सरकारले या सम्बन्धित निकायले फर्स्टचोटि आएको जुन कोरोनाको विषयलाई यसले के प्रभाव पार्दो रहेछ, कसो गर्दाखेरि हाम्रो जीवनयापन चलाउन सजिलो हुन्छ, कसरी व्यवसाय चलाउन सकिन्छ, अनि यो कुराहरू सबै बुझ्नुपर्ने त्यतिखेर। र एक वर्ष लकडाउन हुँदाखेरि पनि अब जुन 2-3 महिना जुन हामीले व्यवसाय सञ्चालन गर्न पायो भन्नु पर्यो। हामी त्यतिखेर अब सङ्घर्षै गर्नु पर्यो व्यवसाय सञ्चालन गर्नलाई पनि। अब काम गरेर हामी काम गरेर खानु पर्यो पाउनु पर्यो भनेर आन्दोलनै गऱ्यौँ हामीले। यसमा सबैले साथ सपोर्ट पनि दिनुभयो र रात्रिकालीन व्यवसायलाई चाहिँ त्यतिखेर चाहिँ बुझ्यौँ कि हामीले सरकारले रात्रिकालीन व्यवसायलाई बुझेकै रहन्छ भन्ने कुराहरू त्यतिखेर बुझ्यौँ हामीले। यो कहाँसम्म रहेछ भने यो व्यवसाय कुन अन्तर्गतमा पर्छ भन्ने शुद्ध थाहा रहन्छ, अनभिज्ञ के हाम्रो अब सम्बन्धित निकायहरू जसमा अब मन्त्रालय पनि पर्छ, मन्त्रीज्यूहरू पनि पर्छ, हाम्रो सिडिओ साहबहरू पनि पर्नुहुन्छ। यो कुन अन्तर्गत पर्छ भन्ने पनि थाहा भएन। त्यसपछि त अब कसरी मिलाउनु त, न राहतको व्यवस्थापन गर्न पाइयो, कुनै प्लान नै भएन के यो व्यवसाय कुन अन्तर्गत पर्छ भन्ने थाहा नभएपछि कसले हेर्ने त हामीलाई?
हामीले त त्यत्तिकै चलाइरहेको त्यत्तिकै राजस्व तिरिरहेको जस्तो मात्र देख्यो। यत्रो श्रमिकहरू छन्, यत्रो रोजगारी प्राप्त क्षेत्र, यत्रो राजस्व तिरेको क्षेत्र कुनै के सरकारको नीति बिना नै चलिरहेको जस्तो देखियो कि। अनि त्यतिखेर थाहा पायो कि ओहो हाम्रो व्यवसाय त अहिलेसम्म अनभिज्ञतामै चलिरहेको रहेछ भन्ने कुरा थाहा भएर त्यसपछि हामी लाग्यौँ। हामी पर्यटन अन्तर्गत पर्छ हाम्रो व्यवसाय, पर्यटन मन्त्रालयमा पनि अन्तर्गत पर्यटन मन्त्रालय अन्तर्गत पर्छ भनेर हामी पर्यटन बोर्ड मार्फत होइन धनञ्जय सर हुनुहुन्थ्यो, उहाँलाई ज्ञापन पत्र दियौँ। अनि सिडिओ साहबलाई ज्ञापन पत्र दियौँ फर्स्टमा है, यो फर्स्ट लकडाउन भएको बेला। अनि त्यसपछि उता के भन्छ गृह मन्त्रालयमा पनि दियौँ, पर्यटन मन्त्रालय गयौँ। अनि सबै ठाउँमा दिइसकेपछि पर्यटन मन्त्रालयमा त अझ हामी जाँदाखेरि यो भट्टराई त्यतिखेर मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले त यो मेरो अन्तर्गतै पर्दैन भनेर हामीलाई भन्नुभयो। अनि हामीले सिधै सोध्यौँ त्यसो भए हाम्रो व्यवसाय कुन अन्तर्गत पर्छ, कुन मन्त्रालयमा पर्छ या कुन सम्बन्धित निकाय के हो, कुन हो त हामीले माग कोसँग गर्ने होइन। कुनै पनि हामीले सानोभन्दा सानो कुरा पनि राख्नलाई कुन ठाउँमा जाने त भन्ने कुरा हामीलाई थाहा पाउनु पऱ्यो भन्ने कुराहरू गर्दाखेरि मेरो त अलि ठुल्ठुलोहरू पर्छ, 5 तारे होटेल, केबल कार, यताउता पर्यटन क्षेत्रमा त पर्छ, यो शान्तिनो मेरोमा पर्दैन, तपाईँ अब अन्तै जानु भनेर देखाइदियो, सिडिओ कहाँ जानु भन्ने कुराहरू देखाइदियो। अनि त्यतिखेर अनि बाहिर त्यही नजिकै अब सचिवज्यू हुनुहुन्थ्यो उहाँकै पर्यटन मन्त्रालयले, अनि यो त हाम्रै अन्तर्गतै पर्छ भन्नुभयो उहाँले। उहाँहरू त्यही नै बाजिनु भयो कि अनभिज्ञ नै क्या। अनि त्यसपछि अब सबै हामीले जानुपर्ने ठाउँमा सबै ठाउँमा गयौँ, हामीले आफ्नो मागहरू पनि तेर्स्यौँ। अब यत्रो श्रमिकहरू छ जुन रात्रिकालीन व्यवसाय गरेर खानेहरू, यिनीहरू अल्पत्र परिरहेछ, सबै व्यवसाय सञ्चालन भइसकेको छ, तर हाम्रो व्यवसाय सञ्चालन भएको छैन, यत्रो भइसक्यो। कमसेकम काम गर्ने वातावरण बनाइदिनु, हामीलाई अब अरू निर्देशिका या उनी मापदण्ड नै दिनु, हामीलाई मापदण्ड दिनु। अरू व्यवसाय जसरी चलिरहेछ त्यो व्यवसायभन्दा हामीले अब मापदण्ड अपनाएर, स्वास्थ्य सुरक्षा अपनाएर, त्यो सबै अपनाएर हामी सुरक्षित तरिकाले व्यवसाय सञ्चालन गर्न हामी व्यवसायी सक्षम छौँ। र यो कुरा चाहिँ व्यवसाय गरेर खाने चाहिँ वातावरण बनाइदिनु पऱ्यो भनेर हामीले त्यसरी मागहरू तेर्साउँदै गयौँ। अब त्यसपछि अब व्यवसायलाई परेको अब जुन एक वर्षको जुन बन्द बेला अब जुन भाडादेखि लिएर स्टाफ व्यवस्थापनदेखि लिएर बिजुलीको अब डिमान्ड शुल्कदेखि लिएर करदेखि लिएर सबै कुराहरू थियो। त्यतिखेर हामीले त्यो सबै कुराहरू मागहरू तेर्स्यौँ, तर छैन। हामीले श्रमिकको तर्फबाट श्रमिकहरूलाई प्रत्यक्ष फाइदा हुने गरी त्यतिखेर अब प्रत्यक्ष अब उनीहरूलाई मर्काबाट अब वञ्चितबाट गर्नको लागि अब श्रमिकहरूको लागि राहतको व्यवस्थापन गर्नु पऱ्यो भनेर सबै कुराहरू मागहरू तेर्स्याएको थिएँ त्यतिखेर। र त्यो कुरै मात्र हो, पछि अब व्यवसाय सञ्चालन गर्नलाई पनि हामीले आन्दोलनै गरेर सञ्चालन गऱ्यौँ। र त्यसपछि बिस्तारै समयको पाबन्दीमै यति बजेसम्म चलायो, यति बजेसम्म बिस्तारै गर्दा गर्दै फुल टाइम चलाएको मात्र के थियो, झन् 1-1.5 महिना मात्र 1-1.5 महिना मात्र भयो, ठ्याक्कै फेरि कोरोनाले बन्द गर्नु पर्यो होइन। अब अहिलेको अवस्थामा चाहिँ 4 महिना हुन लाग्छ, अब अहिलेको बन्द भएको। अब त्यो 1-1.5 महिना त्यतिखेर खोल्नलाई पनि हेर्नु न व्यवसायको समस्या कति धेरै यहाँ आइपुग्यो भने, जुन त अब पहिल्यै ऋणमा डुबिरहेछ व्यवसायहरू, जुन अब 2020लाई टार्गेट गरेर होइन, अब 2020 पर्यटन वर्षलाई टार्गेट बनाएर अब व्यवसायहरूले अब धेरै लगानी गरे। अब त अब पर्यटन भित्रिन्छ, हामीले व्यवसाय गरेर राम्रो व्यवसाय गर्नुभएछ, पर्यटन राम्रो हुन्छ, पर्यटन व्यवसाय भनेर जुन अब आँखा चिम्लेर जुन लगानी गरे नि, मलाई जहाँसम्म लाग्छ होटेल व्यवसायदेखि लिएर ठुल्ठुलो होटेलदेखि लिएर अब यो सान्टिनो होटेलसम्म मलाई 40 अरबभन्दा बढी लगानी भएको थियो क्या त्यतिखेर होइन। त्यति धेरै लगानी भएको थियो, त्यो लगानी गरेर बनाउनु मात्र के सकिएको थियो, 20 सुरु हुनलाई मात्र लागेको थियो, त्यतिखेर बन्द भयो नि। ऋणमाथि ऋण परेको अब व्यवसाय त बन्द भयो, ठ्याक्कै 1 वर्ष भयो। त्यसपछि सञ्चालन गर्नु पर्यो, अब खोल्नलाई त अब त्यहाँभित्र अब 7-8 महिना 1 वर्ष बन्द भएको व्यवसाय सञ्चालन गर्दा त्यहाँको पूर्वाधारहरू कस्तो भयो होला होइन, त्यो सबै मेन्टेनेन्स गर्नु पर्यो, स्टाफ व्यवस्थापन गर्नु पर्यो, सबै गर्दाखेरि खोल्नलाई पनि अब घर भाडाहरू तिर्नु पर्यो, कर तिर्नु पर्यो होइन। अब त्यो सबै व्यवस्थापन गर्नलाई फेरि पैसा चाहियो, फेरि ऋणमाथि ऋण लिएर सबै तिरेर के भन्छ व्यवसाय सञ्चालन मात्र गरेको थियो, फेरि बन्द। अब कति मार पर्यो होला व्यवसायहरूलाई
मर्नु नै बाँच्नु भइरहेछ। हजुर हजुर। भनेपछि अब के हुन्छ त दाइ? यदि खुल्यो भने कहिलेबाट खुल्छ? धेरैको जिज्ञासा छ। कलाकारहरू अनि स्टाफहरू जो व्यवसायसँग सम्बन्धित रात्रिकालीन व्यवसायमा, जस्तो दोहोरी साँझ मात्र नभएर होइन, डिस्को भयो, डान्स भयो, जुन रात्रिकालीन व्यवसायमा पर्छ, ती व्यवसायहरूले कस्तो किसिमको अपेक्षा गरिरहनु भएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न। हजुर अलिकति संयोजक पनि भएको नाताले होइन रात्रिकालीन व्यवसायको। म चाहिँ यो भन्छु कि यो जुन हाम्रो रात्रिकालीन व्यवसाय भनेको चाहिँ के हो भनेर सम्बन्धित निकायले नै पहिला बुझिदिनु पऱ्यो क्या। अझै पनि हाम्रो सरकारसँग या सम्बन्धित निकायसँग यो रात्रिकालीन व्यवसाय कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने, यसमा आश्रित श्रमिकहरूलाई कसरी राहत पुर्याउने भन्नेको प्लान नै छैन होइन। त्यो पहिलाको लकडाउनमै यदि अब अध्ययन गरेर होइन, अहिले अध्ययन गरे भए अहिले चाहिँ त्यो समस्या आउँदैन थियो कि। अहिले चाहिँ बरु कसरी सञ्चालन गर्न सकिन्छ, सबै व्यवसाय खुलिसकेको छ, रात्रिकालीन व्यवसाय पनि खोल्नुपर्छ। त्यो खोल्नलाई के गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, कसरी स्वास्थ्य मापदण्ड अप्नाउनुपर्छ, यो कुराहरू सबै पहिले राम्रोसँग अध्ययन गरेर त्यो मापदण्ड निकाले भए अहिले हाम्रो अरू व्यवसाय सञ्चालन गर्दा हाम्रो बन्द गरेर बस्नुपर्ने अवस्था आउँदैन थियो। अहिले अब हामी सम्बन्धित निकायमा गइरहेछौँ। अब फर्स्ट जाने भनेको हाम्रो अब सिडिओ कार्यालय नै हो होइन, जिल्ला प्रशासन कार्यालय। उहाँ गयौँ, कालीप्रसाद सर हुनुहुन्छ, पहिला नै उहाँ नै हुनुहुन्थ्यो लकडाउन, पहिलाको लकडाउनमा। अहिले पनि उहाँ नै हुनुहुन्छ। उहाँसँग अब सरसल्लाह गरेर जो अब खोल्नुपर्छ भन्ने हिसाबले हामीले अस्ति मात्र ज्ञापन पत्र पनि बुझाएर आएका छौँ। र सम्बन्धित निकायमा पनि अरू मन्त्रालयहरू, गृह मन्त्रालय, पर्यटन मन्त्रालय र पर्यटन बोर्डहरू सबै ठाउँमा धाइरहेछौँ ठाउँमा चाहिँ। र यो कोभिडबारे अब मलाई चाहिँ अरू सबै खोलिसकेपछि पनि यो रात्रिकालीन व्यवसाय खोल्न नपाउँदाखेरि छ नि, जुन व्यवसायहरू यत्रो व्यवसायहरू छ नि, यो व्यवसायहरूले भोगिरहेको पीडा, यसमा काम गर्ने श्रमिकहरूको पीडा जुन राज्य संयन्त्रले नदेख्दा नहेर्दा छ नि, एकदम पीडाबोध भएर आउँछ कि। हाम्रो पनि लगानी हो, हाम्रोमा आश्रित श्रमिकहरूको पनि रोजगारी हो, हामीले पनि ब्याज तिर्नुपर्छ, हामीले पनि ठाउँमा के भन्छ घर भाडा तिर्नुपर्छ, हामीले पनि आफ्नो बालबच्चा पाल्नुपर्छ होइन। हरेक प्रब्लम त छ नि। त्यो कुराहरू अहिले के सरकारले हेरिदिनु पर्यो र बुझिदिनु पर्यो। यो व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ। नभए हामीलाई पनि राखेर हामीले दिएको पनि छौँ। हामीले व्यवसाय सञ्चालन गर्न कसरी सकिन्छ भन्ने एउटा बुँदागत रूपमा दिएको छौँ यो व्यवसाय। मलाई त जहाँसम्म लाग्छ नि, अहिले जुन व्यवसायहरू अफिसहरू जुन चलिरहेछ नि, तिनीहरूको व्यवसायभन्दा उहाँहरूको व्यवसायभन्दा र उहाँहरूले भन्दा राम्रोसँग व्यवस्थापन गरेर रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सक्छौँ। त्यति सुरक्षित भएर हामीले सञ्चालन गर्न सक्छौँ। किनभने हामीसँग त्यत्तिकै म्यान पावर पनि छ। हामीसँग चाहिने भन्दा बढी म्यान पावर नै हुन्छ। किनभने कहाँ के गर्नुपर्छ, तल अब भित्र रेस्टुरेन्टभित्र छिर्नुभन्दा अगाडि नै हामीसँग एउटा सुरक्षा गार्ड हुन्छ। सुरक्षा गार्डले के सुरक्षा अपनाउनु पर्ने हो, उसले ज्वरो नाप्नेदेखि लिएर सेनिटाइज गर्नेदेखि लिएर पिपी लगाएर बसेको हुन्छ। सबै ज्वरो आएछ भने तपाईँ मतलब यसमा जान सक्नुहुन्न भनेर रोक्न सकिन्छ, मापदण्ड पुरा गर्न सकिन्छ। त्यसपछि भित्र आइसकेपछि हामीसँग क्याप्टेन हुन्छ, होस्टेज हुन्छ, वेटर हुन्छ। उहाँहरूले आफ्नो ठाउँमा आफ्नो आएको गेस्टलाई व्यवस्थापन गरेर राख्न सक्नुहुन्छ। हामी त्यति सुरक्षित तरिकाले चलाउन सक्छौँ। हामीले त्यति आँट छ। तर हाम्रै व्यवसाय नै सञ्चालन गर्न हुँदैन जस्तो, मतलब रात्रिकालीन व्यवसाय खोल्यो भने त अचम्मै सङ्क्रमण बढ्छ, अचम्मै मान्छे मर्छ भन्ने जस्तो कुराहरू छ नि, जुन अपरिपक्व जुन यो सरकारको कुरा छ नि, यो चाहिँ एकदमै नाजायज छ। हामीप्रति एकदमै यो हेला गरे जस्तो देखिएको छ। भनेपछि यो सुनवाई नै भएको छैन भन्ने तरिकाले बुझ्नु पर्यो। छैन, अहिलेसम्म प्लान नै छैन सरकारलाई। अब रात्रिकालीन व्यवसाय कसरी सञ्चालन गर्ने त भन्ने प्लान नै छैन। त्यो हामीले अलिअलि निर्देशक जस्तै एउटा अहिले पनि हाम्रो व्यवसाय सञ्चालन गर्न त्यही बुँदामा सञ्चालन गर्न सकिन्छ कि या केही थपघट गर्नुपर्ने छ कि, र अझै पनि व्यवस्थित गर्नुपर्ने केही बुँदाहरू छ कि, त्यो सबै दिनु न। त्यो मापदण्ड तयार गरेर अपनाएर हामी व्यवसाय सञ्चालन गर्न सकिन्छ। हजुर, अहिले त दिउँसाका त लगभग व्यवसायहरू सुरु भइसकेका छन्। अब हामी यात्रा गर्दाखेरि पनि होइन, गाडीहरू सबै चलिरहेका छन्, सबै होटेल व्यवसायहरू पनि चलिरहेका छन्। मात्र रात्रिकालीन मात्र अहिले ठप्प भएको छ। र सबै हजुरहरू सञ्चालकज्यूहरू पनि कस्तो किसिमको पहल गर्नुभएको छ अन्य सञ्चालकहरूले पनि? पहल त हामी अहिले जुन यो अहिले
नेपाल राष्ट्रिय लोकदोरी व्यवसाय सङ्घको नेतृत्वमा लोकदोरी तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समिति भनेर एउटा सङ्घर्ष समिति नै गठन गरेर पोहोरकै लकडाउनमा के गर्न सकिन्छ व्यवसाय सञ्चालन गर्नलाई र गरिसकेपछि व्यवस्थापन गर्नलाई भनेर हामीले यो संयन्त्र तयार पारेका थियौँ र हामी सम्बन्धित निकायमा हामी जाने अब सिडिओ कार्यालयदेखि लिएर हरेक ठाउँमा जाने गरिरहेका छौँ। त्यो ठाउँमा जाँदाखेरि छ नि अब यो सन्दर्भ आइहाल्यो एक कुरा जोडिहालौँ। त्यो ठाउँमा जाँदाखेरि हामी त्यो सिडिओ कार्यालयको जुन क्यान्टिन हुन्छ नि क्यान्टिनमा यसो भोक लागेर खाजा खान गएको यत्तिकै मान्छे त्यहाँ न दूरी कायम गरेको छ न स्वास्थ्य मापदण्ड अपनाएको छ होइन मान्छे त्यो घुइँचो त्यत्तिकै ठेलमठेल गरेर खाइरहेछन् अझ जाने त्यहाँ ठाउँ नपाए त्यत्तिकै बाहिर बसिरहेछन्। अनि त्यहाँ अर्को के भन्छ सिंहदरबार त्यहाँ मन्त्रालयभित्र गयौँ मन्त्रालयभित्रको क्यान्टिन पनि त्यस्तै रहेछ कुनै मापदण्ड छैन कुनै के भन्छ ऊ नै छैन न दूरी कायम गरेको छ होइन। अनि सरकारी ठाउँमा त त्यस्तो छ जुन अब नियम के भन्छ यो पालना गर भनेर जुन उ गर्ने ठाउँमा त निकायमा त त्यस्तो छ र हामी पालना गर्छौँ स्वास्थ्य मापदण्ड पालना गर्छौँ हामीले एकदमै दूरी कायम गरेर हामी व्यवसाय सञ्चालन गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हुँदैन। तर तपाईँहरू यस्तो बढिरहेको बेला कहाँ अब अहिले के भन्छ तपाईँको व्यवसाय सञ्चालन गर्ने भन्ने हिसाबले कुरा गर्नुहुन्छ कि। हजुर भनेपछि अब तपाईँहरूले अब कहिलेदेखि सञ्चालन गर्ने अथवा नगर्ने यस विषयमा कसरी प्रस्ट्याउनुहुन्छ त? अब अचेल त अब यो व्यवसायमा लागेका साथीहरू पनि अनि त्यसपछि यसमा आश्रित श्रमिकहरू पनि एकदम आवेशमा आइरहेछन्। हजुर होइन सबैले काम गरेर खान पाउने हामीले चाहिँ काम गरेर खान नपाउने हाम्रो चाहिँ नयाँ बाटो अपनाउने हो कि भन्ने तरिकाले पनि कलाकारहरू होइन त्यो भर्खर लागेकाहरू त अब अर्कै उसमा लागिसक्यो बाटै फरक गइसक्यो होइन। अब कति त अब व्यवसाय छोडेर पनि गइसक्यो अब कति तिर्नु भाडा तिर्दा लगानीभन्दा बढी तिरिसक्यो होइन। अब भाडा पनि तिर्न नसक्ने त्यसपछि अनि अब अरू विकल्प नरोजिकन भएन। त्यही भएर मलाई जहाँसम्म चाहिँ आधीभन्दा बढी त अब यो व्यवसायबाट पलायन नै हुन्छ। डोरी साँझहरू पनि अरू व्यवसाय कलाकार पनि सबै यो पलायन नै हुन्छ। अब जुन बचेको जग्गाहरूलाई पनि अब गाह्रो चाहिँ धेरै गाह्रो छ। अहिले समग्रमा क्यालकुलेसन गर्दाखेरि लगभग कति सङ्ख्यात्मक हिसाबले दर्ता भएका डोरी साँझहरू रहेछन् नेपालभरि लगभग 145वटा जति छन् दर्ता भएका। यसमा आश्रित त अब झन्डै 10,000 छन्। मतलब यसमा प्रत्यक्ष रोजगारी पाएका अप्रत्यक्ष त कति छन् 10,000 त प्रत्यक्ष रूपमा चाहिँ अहिले बेरोजगारी हुनुभएको छ र सँगसँगै काठमाडौँमा मात्रै कति छन् डोरी साँझ? काठमाडौँ मात्रै लगभग 112वटा जति छन्। 112 को आधारमा भनेपछि अब 112 डोरी साँझहरूमा सबै डोरी साँझ सञ्चालन हुन पनि सक्छन् नहुन पनि सक्छन्। हजुर अनि सबै प्रत्यक्ष रूपमा लगभग 10,000 जना बेरोजगारी प्रत्यक्ष रूपमा यसमा फेरि यो व्यवसायमा जुन श्रमिकहरू छन् नि अब उहाँहरूको चाहिँ फेरि कस्तो भने अलिक बढी उहाँहरू पीडित चाहिँ कसरी हुन्छ भने उहाँहरूको यसमा अब धेरै जसो तलबले घरबाट तिर्ने र टिप्सले तरकारी खानासाना खाने यसरी म्यानेज गरिरहेको हुन्छ कि र कमाइको मात्र अब बचत भइरहेको हुन्छ पैसा र बचत पनि त्यति हुँदैन। र अनि त्यसपछि कस्तो भने यसमा अब यत्रो वर्ष भइसक्यो यत्रो काम नगरिकन बसिरहेछन् नि त्यो बिचमा त हाम्रो अब व्यवसाय साथीहरूले लगायत मैले अनि हामीलाई अब यो रात्रिकालीन व्यवसायले धेरै पीडित छ भनेर अब यो सङ्घ संस्थाहरूले पनि अलिकति सहयोग गरेका छन् र हामीले त्यतिखेर राहत पनि बाऱ्यौँ। म आफ्नै प्रत्यक्ष उसले 1700 जना जतिलाई पहिला र अहिले गरेर 1700 व्यवसायमा लाग्नुभएका कामदारहरू श्रमिकहरूलाई 1700 जना जतिलाई मैले नै अब 1 बोरा चामल नुन 1 प्याकेट 2 लिटर तेल 2 किलो दाल यस्तो गरेर मिलाएर जे होस् अब 2-3 महिना केही अब आवश्यक नपर्ने गरी त्यसरी अब खाद्यान्न उपलब्ध गराएको थियौँ र हजुर। अनि मैले मात्र होइन मेरो साथीहरूले अब जस्तै
कोटेश्वरको अब आशिष भाइ हुनुहुन्छ, अब उता केशरजी हुनुहुन्छ चाबेलको, यता गुण भाइ र भीमजी हुनुहुन्छ बसपातिरको होइन, अनि यता हुनुहुन्छ आरसी सुन्धाराको आरसी भाइ र सुजन भाइहरू हुन्छ। सबै व्यवसायहरू चाहिँ यतिखेर चाहिँ सबै एकत्रित भएर होइन मिलेर मिलेर आफूलाई गाह्रो हुँदै पनि हामी आफूलाई पनि त गाह्रो छ नि, आफूलाई गाह्रो हुँदै पनि अब हाम्रो काम गर्ने श्रमिकहरूलाई धेरै गाह्रो छ, खानै पाएको छैन होइन, 2-3 दिन खानै नपाएको भन्ने जस्तो अब खबर आइसकेपछि हामी आफैले ल है अब चाहिँ गर्नुपर्छ, हामी नखाइरहने हाम्रो श्रमिकहरूलाई चाहिँ खुवाउनुपर्छ भनेर त्यो हिसाबमा चाहिँ हामीले राहत वितरण गऱ्यौँ। हजुर, अहिले यो अवस्थामा अहिले चाहिँ कतिको सम्पर्कमा हुनुहुन्छ त हजुरसँग? हजुरकै दोहोरी भनौँ होइन, नगरकोट दोहोरी अनि राजधानी दोहोरीसँग सम्बन्धित स्टाफहरू, कलाकारहरू, स्टाफहरू सबै? मैले त सक्दो म आफै पनि फोन गर्छु। अचेल त सामाजिक सञ्जाल जुन फेसबुक भयो अब सबै छन् होइन, त्यसमा अब जोइन हुन आउनुहुन्छ। कतिले मलाई नै उहाँहरूले नै बोल्नुहुन्छ, दाइ कस्तो छ, के छ, हामी त साह्रै दुःख पायो दाइ, के गर्ने, मैले त बच्चाहरूलाई शुद्ध खुवाउनु पाएको छैन, मेरो बच्चा छ भन्ने, दाइ मेरो हामीले त अब के गर्ने होला भनेर धेरै दुखेसोहरू पुग्छ। अब धेरै जसो मेरो आफ्नो दोहोरी मात्र होइन कि यो अन्य दोहोरी साँझ र अरू जस्तै क्लबमा होइन, लाउन्जमा यस्तो काम गर्ने अब भाइहरूले बहिनीहरूले पनि होइन, गर्नेहरूले पनि मलाई सोध्छन् दाइ कहिले खुल्छ होला, हामी त खानै पाउँदैन, दाइ के व्यवस्था हुन्छ भने, रातको व्यवस्था हुन्छ भने भन्नु दाइ, हामी जहाँ गएर पनि लिन्छौँ भन्ने कुरा शुद्ध आउँछ क्या। अहिले खुलिसक्दा पनि झन् धेरै आइरहेको छ क्या। अहिले खुलिसक्दा कस्तो भने अरू व्यवसाय खुलिसक्दाखेरि चाहिँ सीमित मान्छेहरूले मात्र जब पाएछन् होइन, र यो रात्रिकालीन व्यवसायमा काम गर्नेहरूले त जब पाएको छैन, काम गर्नु पाएको छैन, र खुलिसक्यो भनेर उनीहरूलाई घरबेटले पनि पेल्ने, आफूले लिएर अरू के भन्छ यो किराना पसलहरूदेखि लिएर अरू ठाउँमा आफ्नो व्यवहार गर्दा ठाउँमा पनि पेल्ने भएपछि त कस्तो नि दोहोरो तेह्रो मार पऱ्यो के। त्यसले गर्दाखेरि त कति त अब यो मार सहन नसके कतिले त आत्महत्या गरे, कति डिप्रेसनमा गए होइन। यसको त अब सरकारसँग लेखोछोकै छैन होला होइन, यो त्यहाँतिर ध्यानै गएको छैन होला। अहिले पनि अब के भन्छ कतिजनाले दुःख पाइरहेको छ। अहिले पनि सक्छ भने मैले अस्ति अब 2-3 संस्थाहरूलाई पनि भनेको थिएँ, उहाँहरूले पनि दिनुभयो। अहिले पनि गाह्रै छ, यो खोल्यो भन्ने मात्र हो, यो खोलेकोले त हामीलाई झन् मार्नु कि ठ्याप्पै बन्द भएको भए सबै बन्द छ भनेर यताउता गरेर ढुक्कले चलाउनु के भन्छ सरसावट भयो भने मिल्थ्यो। अहिले त खुलिस्यो भने सरसावट गरेर ठाउँ पनि दिनु पर्यो होइन, अरू तिर्ने ठाउँ पनि तिर्नु पर्यो, घरबेटलाई नि दिनै पर्यो, उसको नि अब बैङ्कमा घर होला, घरको अब किस्ता त तिर्नै पर्यो। यसले गर्दाखेरि झन् समस्या मात्रै समस्या भइरहेछ। अब योजना कसरी अगाडि बढाउँदै हुनुहुन्छ त? अब कस्तो किसिमको पहल अब हामी हाम्रो व्यवसायहरूले चाहिँ कस्तो गरिरहेको छौँ नि, अहिले हामीले रोगलाई चाहिँ त्यति यो के होइन भन्न खोजे पनि होइन। हामीलाई पनि थाहा छ नि कोरोना कतिको डेन्जर भयो। अस्ति अब कति साथीहरू मऱ्यो होइन, बित्नु भयो, अनि कति अब आफन्तहरू बित्नु भयो। त्यो रोगलाई मैले होइन ऊ गर्नु खोजे होइन कि डर त्रास छँदैछ, तर पनि अब बाँच्नको लागि अब यो रोगले गर्दा धेरै भोगलाई पनि एउटा सानोभन्दा सानो अब जुन आफ्नो समस्याहरू छ नि त्यो पनि तान्न नसक्ने अवस्था भइसक्यो। आधारभूत समस्याहरू छ नि, जस्तै खानपिनको लागि, जस्तै हिँडडुल गर्नको लागि, त्यो शुद्ध अब तान्न नसक्ने अवस्था आइसक्यो। तान्न सक्ने अवस्था होइन, त्यो भइसकेको नै छ होइन। कसरी अब बाँच्ने भन्ने उसमा गइसकेको छ। त्यो यो सबै अब कुराहरू मिलाउनलाई अब नखोली विकल्प छैन। यो के भन्छ रोग नै भनेर बसिराख्नु नि भएन। हामी बरु रोगलाई कसरी जित्न सक्छ, जितेर चाहिँ व्यवसाय गरौँ न। रोग छ भनेर अरू व्यवसाय सञ्चालन गर्न दिएको छ, रात्रिकालीन व्यवसाय ठप्पै छ। यो रात्रिकालीन व्यवसायले मात्र सङ्क्रमण बढाउनु त होइन नि, वारेर ल्याएर छर्ने त होइन नि होइन। तर कस्तो भने हामी त्योभन्दा नि राम्रो व्यवस्थापन गरेर हामी व्यवसाय सञ्चालन गर्छौँ भन्ने हाम्रो त छँदै छ नि। हाम्रो पनि आफ्नो प्लान छ के, बरु सरकारसँग छैन होला त्यो प्लान। हामी आफ्नो प्लान बनाएर बसेका छौँ। यो हाम्रो व्यवसायलाई हाम्रो व्यवसाय खोल्न दियो भने हामी यसरी खोल्छौँ भनेर एउटा प्लान बनाइसकेका छौँ। हामीले स्वास्थ्य मापदण्ड अपनाउने तरिकाहरू हामीले बनाइसकेका छौँ, भिजन बनाइसकेका छौँ। अब सरकारले अनुमति दिएको खण्डमा अनि बल्ल सञ्चालन हुने, अनि यहीबाट अथवा यति गतेबाट अथवा यो महिनादेखि सञ्चालन हुने भन्ने कुरो केही आकलन गर्न सक्नुहुन्छ? अब यस्तो छ, अस्तिसम्म जाँदाखेरि चाहिँ यो जेठसम्म मेरो आकलन
जेठ यो के यो अहिले साउन भयो। साउन भएन हजुर। भदौको 1-2 गतेदेखि चलाउन सकिन्छ कि भन्ने हिसाबले म दौडिरहेको थिएँ सम्बन्धित निकायमा। हजुर। अहिले फेरि अब अलिकति बढेको जुन देखाइरहेछन्, अलिकति अब प्रशासनले सिडिओ कार्यालय या अरूले के भन्छ मन्त्रालय सम्बन्धित निकायले अब खोल्न दिने त अलिकति गाह्रै जस्तो लाग्छ। तैपनि हाम्रो चाहिँ हजुर। प्रोसेस चाहिँ के हुन्छ नि, हामी भदौदेखि खोल्ने नै भन्ने प्रोसेसमा हजुर, जान्छ। सोच चाहिँ त्यो छ। त्यो छ। बरु हामीले के गर्नुपर्छ, कसरी सुरक्षा अपनाउने हो, के स्वास्थ्य मापदण्ड कस्तो कस्तो अपनाउने हो, त्यो सबै गर्न तयार छौँ। त्यसमा के लगानी गर्नुपर्ने होइन, कस्तो म्यान पावर कसरी परिचालन गर्नुपर्ने र भित्र जुन अब हाम्रो ठाउँ छ नि फ्लोरहरू डिसेन्ट्रलाइज कसरी गर्ने र गेस्टलाई कसरी राख्ने, कतिको दूरीमा राख्ने, 100 जना अट्ने ठाउँ छ भने हामी 60 जना राखेर चलाउने होइन, त्यो कुराहरू सबै हामीले अब एउटा प्लान बनाइसकेका छौँ। हजुर, भनेपछि अनुमति नभएको कारणले गर्दाखेरि सञ्चालन गर्न अगाडि लाग्नु भएको छैन होइन। भनेपछि अब भदौसम्ममा सम्भावना बढी छ र मलाई जहाँसम्म लाग्छ अब अरू व्यवसाय चाहिँ यतिकै चल्ने, हाम्रो व्यवसाय बन्द हुन्छ नि अब फेरि पनि आन्दोलन होला सायद। सबैजना अब कसरी आक्रोशित छन् कि हामीले चाहिँ हाम्रो चाहिँ लगानी नै होइन र हामीले चाहिँ काम गरेर खान नपाउने हो र हाम्रो चाहिँ अब जस्तै भयो नि कलाकार पनि एउटा कस्तो नि आफ्नो श्रम भनेको कलाकर्मीको पनि कला हो नि। उसले पनि आफूले गाएर होइन त्यो मार्फत पारिश्रमिक पाएर त्यहीमा आफ्नो भविष्य खोजेर आएको कलाकारहरू छन् होइन। उहाँहरूले अब के गर्न पाइरहेछन्, आफ्नो भविष्य नै अन्यलमा परिरहेछन् होइन। अब यो क्षेत्रमा लाग्ने कि कलाकारी पेसा नै छोडिदिने कि भन्ने भइसकेका छन् र हामी अब लगानीकर्ता पनि त्यस्तै होइन। अब अर्को ठाउँमा लगानी गर्नलाई पनि कति गाह्रो छ भने यो व्यवसाय फेरि धेरै लगानी गर्नुपर्ने व्यवसाय के, अरू कुरामा होइन। फेरि अरू यो डेकोरेसनदेखि लिएर जुन त्यहाँ जुन चाहिने जुन भौतिक पूर्वाधार सामानहरू छ नि त्यसमा बढी खर्च हुने हो। जुन अहिले हामीले त्यो उखाल्यो भने कौडीको भाउ पनि होइन, त्यस्तो व्यवसाय हो क्या। अब छोड्न नै नसक्ने नमिल्ने, छोडे झनै बढी जाने, नछोडे अब तिरिराख्नुपर्ने, भाडा पनि तिरिराख्नुपर्ने, कर्मचारी व्यवस्थापन गरिराख्नुपर्ने, त्यहाँभित्र अब भौतिक सामानहरू बनाइराख्नुपर्ने, धेरै यावत समस्याहरू धेरै छन् यसमा। हजुर, भनेपछि एकदमै दोधारमा पनि हुनुहुन्छ होइन। दोधारमा धेरै दोधारमा अहिले कतिजना त अब मैले भने नि यो कुराहरू मैले त अब सोच्न पनि छोडिसकेँ। मलाई कति घाटा भयो होइन, म कति डुबेँ भनेर मैले सोच्न नै छोडेँ। किनभने यसले गर्दाखेरि मेरो मेन्टाली पनि बिग्रिँदै जान्छ र मेरो शरीर पनि बिग्रिँदै जान्छ र मेरो सोच पनि बिग्रिँदै जान्छ क्या। त्यही भएर मैले यो सोच्न नै छोड्दैछेँ। र कति साथीहरू त यो सोच्दा कोही त अब भनिहाल्यो नि अघि नै, कतिजना त अब आत्महत्या गरिसकिन्, कतिजना अब कति के रोगले अब ग्रस्तै भइसकेका छन्। हजुर, त्यो तनाव पनि भएको कारणले गर्दाखेरि अहिले अस्तव्यस्त जस्तो यो अन्यलमा पनि हामी छौँ भन्न पर्यो। र अब हामी करिब अन्तमा पनि आइपुगेका छौँ होइन। यति बेला देश तथा विदेशबाट र विशेष गरेर रात्रिकालीन व्यवसायीसँग सम्बन्धित व्यक्तित्वहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ। उहाँहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म सबै यो च्यानल यो हेरिराख्नु भएको सबै दर्शक श्रोता महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीले यो चाहेर भनेको होइन, हाम्रो पनि व्यवसाय हो, हाम्रो पनि अब काम हो, काम गरी खान पाउनुपर्छ सबैले। र काम गर्दाखेरि बरु हामी कोरोनालाई वास्तै नगर्ने भन्नु खोजे होइन, कोरोनालाई कसरी व्यवस्थापन गर्ने, कोरोनालाई कसरी भराउने भन्ने हिसाबले त्यो एउटा पूर्वाधार तयार पारेर, मापदण्ड तयार पारेर हामी काम गर्न सक्षम छौँ। हामी एकदम सुरक्षित तरिकाले काम गर्न सक्षम छौँ। हामी रोगलाई फैलाउने हिसाबले, रोगलाई नमान्ने हिसाबले झन् अझ यो समाजमा झन् अस्थिर अवस्था ल्याउने गरी व्यवसाय सञ्चालन गर्ने भनेको होइन। हामी यो सबैलाई एकदम मिलाएर व्यवस्थापन गरेर व्यवसाय सञ्चालन गर्न सक्षम छौँ। त्यही भएर सम्बन्धित निकायलाई पनि मेरो एकदमै बिन्ती छ, हामीले अब चाहिँ काम गरेर पाउनु पर्यो, हाम्रो व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो। रात्रिकालीन व्यवसायको पनि आफ्नो लगानी हो, यसमा काम गर्ने श्रमिकहरू पनि आफ्नो रोजगारी हो, यो बुझिदिनु पर्यो सबैले। हजुर दाइ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ दाइ। धन्यवाद सबै। हजुर दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरेर लोकदोहोरी सँगसँगै रात्रिकालीन व्यवसायी सञ्चालन
सँगसँगै व्यवस्थापन समितिका संयोजक एवं लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष, समाजसेवी व्यक्तित्व जसले धेरै उदाहरणीय कामहरू पनि गरिरहनु भएको छ र सबैलाई भलो चिताउने एक विशेष व्यक्तित्व पनि हुनुहुन्छ विनोद श्रेष्ठ दाई। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छौँ र यतिन्जेल तपाईँले कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन सँगसँगै निर्देशक मनबहादुर पुन अनि सङ्गीतकार लक्ष्मी प्रकाश मल्लसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि आजका पाहुना विनोद श्रेष्ठ दाईसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार। तपाईँको बाँकी यात्रा सफल रहोस्।